अब हामी चाहिँ यो के अरे यो दिवा खाजा सम्बन्धी यो मेन्यू छ, त्यो मेन्यूमा आधारित 2 दिने तालिम सुरु भइरहेको छ। आज चाहिँ दोस्रो दिन 6वटा आइटम छ। त्यो 6वटा आइटममा हाम्रो यो कुकले अर्ग्यानिक यो सामग्रीहरूबाट अर्ग्यानिक खाजाहरू बनाउने तालिम चाहिँ हुँदैछ। अनि आज अहिले भर्खर के बनाउँदै हुनुहुन्छ? अहिले हामीले भर्खरै यो कोदाको हलुवा बनाएर भ्यायौँ। हजुर, यो हलुवा चाहिँ हामीले बनाइसक्यौँ। कोदाको हलुवामा कसरी के राख्नुभयो? कोदाको हलुवामा पहिला हामीले चाहिँ यो घिउमा भुट्यौँ। हजुर, त्यस पछाडि यो अर्ग्यानिक पातरासीको कोदो, हजुर, त्यसपछि यहीँ पाइने ओखर, हजुर, यो नट्सको लागि चाहिने हामीले बजारबाट काजु बदाम हाल्नुभन्दा पनि आफ्नै स्थानीय उत्पादित भनेर हामीले ओखरको पोला हालेका छौँ। अनि यसमा अप्सनल चाहिँ गाजर पनि ग्रेड गरेर हाल्न सकिन्छ। हामीले ओखर पाएको हुनाले हामी चाहिँ ओखर नै हालिरहेको छौँ। कोदाको हलुवा यसरी नै हामी यही ठाउँमा पाइने चिज नै उस्तै के अरे न्युट्रिसन दिने, तर यही ठाउँमा पाइने कुरो गर्नुभयो। अनि सेकेन्डमा हामीले जाउलो बनाइरहेको छौँ, पोसिलो जाउलो। हजुर, जाउलोमा के छ? यहाँको जुम्लाको मार्सी चामल, हजुर, पातरासीको सिमी, हजुर, त्यस्तै लगाएर पातरासीमा उत्पादित तरकारीहरू जस्तै आलु, फर्सी, गाजर, मुला, हरियो सागपात हालेर हामीले पोसिलो जाउलो बनाइरहेको छौँ। र अर्को चाहिँ यसलाई ओइलको रूपमा चाहिँ हामीले घिउ युज गरिरहेको छौँ। र अर्को चाहिँ हामीले प्रत्येक 6 दिन एक बार खाना 4 भन्ने हिसाबले अनिवार्य एउटा खानामा हामीले 4वटा आइटम मिसाएकै छौँ। जस्तै आलु, तरकारी, गेडा, गुडी, अनि त्यो न्युट्रिसन पाउने चिजहरू, माछा, मासु, त्यो मसलाहरू त्यो मिसाएर हामीले 4वटा आइटमको एउटा खाना बनाउँछौँ। अहिले हामीले जस्तै आइतबार हामीले जाउलो खायौँ, सोमबार हामीले हलुवा खायौँ। अब यो मङ्गलबारको डिस तयार हुँदैछ। मङ्गलबार हामीले यो मकै र सिमीको कोल, मकै र सिमीको हामीले कोल खुवाइरहेछौँ। अनि यो यसमा मैले अलिकति हरियो फर्सी हालेका छौँ। अब यसमा हामीले आलु हाल्छौँ। यो आलुले गाढा अनि बाक्लो र टेस्टी बनाउँछ। बच्चाहरूलाई अलिकति खानामा प्रेरित गर्छन्। एकजना बच्चाले कम्तीमा पनि 200 ग्राम खाना सक्नुपर्छ। 200 ग्राम? हजुर, न्यूनतम 200 ग्राम जति बच्चाले खायो भने उसलाई आहारा पुग्छ भन्ने हिसाबले चाहिँ हामीले यो उसमा अब बच्चाले सिमी र मकै मात्रै भयो भने त 1 कटौरा खायो भने पनि ऊ भइहाल्छ। त्यसले गर्दाखेरि यो गर्नु होला। अनि अर्को कुरा, मकै र सिमीको कोल बनाउँदाखेरि मौसम अनुसारको बनाउनु होला। जाडोमा रेगुलर दिँदा फरक पर्दैन। यो मौसममा तपाईँ जेठ असाढमा कहिले अत्याधिक गर्मी घाम लागेको, जस्तै आज चिसो छ नि, चिसोमा दिन पचाउँछन् उनीहरूले, सजिलै पचाउनुहुन्छ। तर एकदम चिसो भएको घाम लागेको चर्को घाममा नदिनु होला। किनभने चर्को घाममा हुन त सरले आज मङ्गलबारै छ भने जस्तै आज हलुवा खाएर भोलि यो खायो भने फरक चाहिँ पर्दैन, खुवाउने 6 दिन। एकदम घाम लागेको बेला मकै सिमीको कोल नदिनु होला, पचाउनलाई गाह्रो हुन्छ। हामी पनि गर्मीमा चाहिँ कोल ढिँडो धेरै खायौँ भने हाम्रो स्थानीय भाषामा के हिया जल्ने भन्छ नि, अमिलो पानी आउने, हिया जल्ने, खाना नपचाउने हुन्छ नि हो। अहिलेको सिजनमा गर्मीमा चाहिँ कोल विशेष गरेर ध्यान दिनु होला है। धन्यवाद। अब न्युट्रिसन नपुग्या हुनाले हामीले के दिन लगाएको छौँ त? साग दिन लगाएको छौँ, तरकारी दिन लगाएको छौँ हो। त्यही भएर अब हामी तरकारीको पनि तयार गरौँ है त। तरकारीको लागि तपाईँहरूलाई सजिलो तरिकाले बनाउने तरिका सिकाउँदैछु। समय दिनलाई हलुवासँग दिनको लागि। हजुर, हिजो अस्ति हलुवा मात्रै दिनुहुन्थ्यो उहाँहरू। आज चाहिँ हामीले के गर्ने गरेका छौँ त, हलुवासँग थोरै तरकारी पनि दिएर आलु साग सब्जी हालेर हामी दिनुपर्ने। आलुसँग के हाल्नुहुन्छ? आलुसँग सागपात अथवा केराउ होइन, मुला अनि हरियो सागपातहरू हालेर केही न केही मिसाएर हामी जे हाम्रोमा उपलब्धि हुन्छ त्यो सागहरू हामी खिरसँग दिनुहुन्छ कि नै? खिरसँग पनि दिन्छौँ हामी, खिरसँग र हलुवासँग दिन्छौँ। हाम्रो कुकको शुभ नाम अथवा परिचय पाउनु भएको भए हुन्थ्यो। मेरो नाम चित्रबहादुर बुढा। हजुर, म चाहिँ विगत लामो समयदेखि कुक नै भइरहेको छु। अहिले 16 वर्ष हुन लाग्यो। तपाईँको 11 वर्ष विदेशमा कुक काम गरेर नेपालमा 5 वर्ष हुँदैछ। पेसाले चाहिँ होटल व्यवसाय। तपाईँको होटल कहाँ छ? मेरो जुम्ला जिल्लाको गोठीचौर गाउँपालिकाको सानो गोठीचौरमा अर्ग्यानिक रिसोर्ट छ। हजुर, त्यहाँ रिसोर्ट चलाएर बसिरहेको छु। अस्ति गुठीचौरमा त्यो प्याराग्लाइडिङ मेला लागेको थियो नि? हजुर, उता सानो गुठीचौर भन्दाखेरि ऊ यतैपट्टि? हजुर, प्याराग्लाइडिङको यतापट्टि जुन चाहिँ प्याराग्लाइडिङ हुँदाखेरि त्यो ल्यान्ड गरिरहेको थियो नि, त्यही नजिकै हो। ल, खुसी लाग्यो। अब हामी चाहिँ गुठीचौर घुम्न आउँदैछौँ। तपाईँको कन्ट्याक्ट नम्बर लिनु पर्यो। अनि हजुरको चाहिँ होटलमा हजुरको अब यो तालिममा त स्वाद चाखियो। अब हाम्रा पाहुनाहरूलाई चाहिँ, नयाँ मान्छेहरूलाई चाहिँ
तपाईँको होटलमा चाहिँ एकपटक धन्यवाद, स्वागत स्वादको छ। लागि चाहिँ यहाँ हामी भएको चाहिँ हाम्रो रेडासको यस्तो छ भनेर भन्न सक्छौँ। यो हाम्रो रेडासको टिमको पनि भोलि बुकिङ नै छ। सम्म त हजुरहरू पनि आउन सक्नुहुन्छ। उहाँहरूको स्टाफ मिटिङ पनि त्यहीँ छ। हजुर भर्खरै हिजो अस्ति हाम्रो किडाक र ओल्ड भिजनको पनि समीक्षा गोष्ठी त्यतै भएको थियो। हजुर हामीसँग तालिम हलहरूदेखि लिएर सबै कुराहरूको व्यवस्था छ। ए बस व्यवस्था छ, तपाईँहरू नआइदिएर अलिक सेवा गर्न पाइए होइन। 10जना बराबर नाफेर हालेपछि यत्रो हुने रहेछ। अगाउँछन् नि होइन विद्यार्थीहरू 10जनाले। यो चाहिँ जाउलो, हजुर यसमा के राखेर बनाउनु भयो? यसमा हाम्रो मार्सी चामल छ, आलु छ, हरियो सागपात छ, हरियो तरकारीहरू छ, अनि सिमी छ। त्यसै गरेर मात्रामा चाहिँ हाम्रो घिउ छ हजुर होइन। यो सबै गरेर बच्चालाई चाहिँ 200 ग्राम पुग्ने गरेर हजुर मजाले अगाउने गरेर हामीले चाहिँ यो झाउलो तयार गरेका छौँ। पोसिलो झाउलो। के हो त यो? यो चिनाको खिर बनाउँदैछौँ हामी। यो जुन एकदम राम्रो यो पातरासीमा पाइने चिनो भएको हुनाले यो चाहिँ खिर बनाउनुभन्दा पहिला हामीले भिजाएर राखेको यसलाई। खिर केमा भने पाउडर दुधमा बनाउने कि अर्को दुधमा? होइन, पाउडर दुधलाई त हामीले कुनै पनि युज नगर्ने भनेर अर्ग्यानिक भएको कारणले गाउँघरमा गर्दा। त्यही भएर हप्तामा हामीले 1 दिन मात्रै खुवाउने गरेका छौँ। हजुर 1 दिन मात्रै भयो भने सजिलै दुध पाउने भएको हुनाले यहीँकै भैँसीको दुध, ताकि यहाँकै कृषकले गाईको पैसा भैँसीको पाओस्। दुध। गाई भैँसीको यहीँकै कृषकले पैसा पाओस्। जस्तो अभिभावकले स्कुलमा खाना दिएर छोराछोरी पनि त्यही पढ्न पाउन् भन्ने हिसाबले चाहिँ यो हामीले बनाएको। अनि यो चाहिँ कति टाइम भिजाउनु पर्छ यसलाई? यो नर्मली चाहिँ आधी 1 घन्टा भिजायो भने यसको चाहिँ तलतिर भएको फोहोरहरू माथि उर्लिन्छ। जस्तो तपाईँले देखेको यो कालो कालो चिजहरू छ नि, सानो यो माथि उर्लिन्छ। यसलाई चाहिँ फेरि हामी पानीले सफा गरेर फाल्छौँ। अनि यसको तलको जो ओरिजिनल चिज हुन्छ त्यो रह्यो भने चाहिँ हामीले अनि यसमा के मिल्छ? दुध दियो अनि अरू दुध के हाल्नु? छ यसमा। अलिकति हामी अलि गुलियोको लागि हामी गुड युज गर्छौँ होइन, सम्भव भएसम्म। अनि दुध गुड, अनि त्यसै गरेर हामी यसमा चाहिँ यसमा जस्तै अघि हजुरले ओखरको पोला ओखरको पोला चाहिँ के को सट्टामा? अब त्यो नट्सको सल्लाहमा जस्तै काजु किसमिस बदामको सट्टामा चाहिँ हामीले ओखरको पोला यही पाउँछ भनेर? हजुर यहीकै पाउँछ, यहीँकै उत्पादन भनेर। जस्तै स्याउको सिजनमा सुकाएको स्याउको चानाहरू त्यो चाहिँ हामी प्रयोग गर्न सक्छौँ। पछि यो पाकेपछि हामी हेर्छौँ नि है। अवश्य पनि। यो के हो? यो मकै र भटमासको थोक्का हो। हजुर यो नानी बाबुहरूलाई एकदम हेल्दी हुने भएको हुनाले कति मात्रामा पिठो राख्नुहुन्छ? कति मात्रामा त्यो मकै? यो चाहिँ 1 जना विद्यार्थी बराबर हामीले 50 ग्रामको पिठो राख्छौँ। हजुर त्यस्तै गरेर हामीले 20 ग्रामको हाराहारीमा भट्टर राख्छौँ। हजुर त्यसै गरेर हरियो सागपात राख्छौँ हामी। हजुर त्यसै गरेर हरियो तरकारीहरू राख्छौँ। हजुर अनि त्यसै गरेर पिठो पदार्थ के तेल घिउ के पिठो पदार्थमा हामी थोरै मात्रामा घिउ राख्छौँ। अनि मसलामा चाहिँ मसलामा चाहिँ हामी होममेड मसलाहरू जस्तै जिरो लसुन अदुवामा बाहेक बजारको मसलाहरू कुनै पनि हाल्दैनौँ। हजुर अनि त्यही भएर मात्रामा चाहिँ हामीले खुर्सानी पनि सकेसम्मलाई लोकल खुर्सानी र नुन हाल्ने गरिरहेको नुन खुर्सानी चाहिँ आफ्नो मात्रा टेस्ट अनुसार। एकदम। थ्याङ्क यू। यो मकै र सिमीको कोल। मकै र सिमीको कोल। हजुर यो चाहिँ पोसिलो जाउलो। हजुर यो चाहिँ मकैको भटमासको पिठो र अनि भटमासको थुक्का। हजुर यो चाहिँ आलु तरकारी सागेको साग हलुवासँग, कोदाको हलुवासँग र मकैको हलुवासँग खान मिल्ने। यो तरकारी चाहिँ यो चाहिँ आलु र सिमीको कोल कोल अथवा मिक्स तरकारी कोल हो। अनि यो चाहिँ हाम्रो चिनाको खिर खिर। चिनोको खिर। हजुर चिनाको खोर। हामीले 6 दिनमा 6वटै मेनु यसरी प्रिपेयर गरेका छौँ। हजुर तपाईँहरूले पनि जहाँसम्म लाग्छ उहाँहरूले फलो गरिदिनु हुनेछ यो मेनुलाई। र हजुरहरूले पनि निरन्तर यसलाई चाहिँ चेक गराएर यो मेनु अनुसारको काम भइरहेछ कि नै भनेर हामीमा खबर पुर्याइदिनु होला। केसमा केही छ भने अझै हामी गरौँला। हस् थ्याङ्क यू। धन्यवाद। अनि आज यहाँ सहभागी हाम्रो सहजकर्ताहरू हुनुहुन्छ होइन? हजुरले बनाउनु भयो? हजुर कुन स्कुलबाट? म सरस्वती मावि तल्फीबाट। अब यहाँ 6वटा आइटम सिक्नुभयो? अब के स्कुलमा यसरी गर्नुहुन्छ? म पकाएको पहिले 5 वर्षमा पकाउनु लाग्यो। पहिला र अहिलेमा के फरक पाउनु भयो? अहिले धेरै राम्रो, पहिला त थिएन, अहिले धेरै राम्रो छ। यो तालिमबाट तपाईँ अब नयाँ तरिकाले गर्नुहुन्छ? हजुर हजुर। अनि हाम्रो स्कुलको कार्य सहयोगीहरू हुनुहुन्छ, अनि समितिको महिला कृषक समूहबाट पनि सहभागी हुनुहुन्छ। हजुरहरूले यो तालिममा आउँदाखेरि के नयाँ कुरा सिके जस्तो लाग्यो कि उस्तै रहेछ भन्ने खालको फिल भयो? के भयो? त्यसो भए नयाँ कुरा सिक्नुभयो। अब चाहिँ 6 दिनमा 6वटा मेनु अनुसार
दिनुहुन्छ। अनि यो कुरामा सँगसँगै यो जस्तै एप्रोन लगाएर बस्नुभएको छ, यसको यो लगाउनुको उद्देश्य के रहेछ र खासमा के नलगाए पनि त हुने थियो, लगाउँदाखेरि के फरक रहेछ भन्ने कुरा बुझ्नुभयो हजुरहरूले? कपालहरू झर्छ अनि फोहोरहरू हुन्छ भनेर कपडा फोहोर लाग्ला त्यही भएर एउटा कपडा फोहोर हुने, अर्को कुरा आफ्नो फोहोर त्यहाँ नखस्ला भनेर होइन? त्यही हो त कुक हजुर एकदम त्यही हो। यसलाई चाहिँ प्रत्येक दिन खाना पकाइसकेपछि हजुर बेलुकातिर सफा गरेर राख्नु होला, किनभने बिहानपल्टि आउँदाखेरि यो जाली यो एप्रोनहरू लगाएर राख्यो भने हामीले सफा गरेर बिहानपल्टि हामीमा भएको लुगाहरू, किनभने जस्तो मैले तपाईँहरूले अरू लाउनु भएको छ ज्याकेट लाउनु भएको छ, मैले किन लाइनँ त, किनभने म यो भात पकाउँदाखेरि मात्रै लगाउँछु होइन। अनि यसलाई सफा गरेर फेरि चाहिँ खाना पकाउँदाखेरि मात्रै युज गर्छौँ। त्यसले गर्दा तपाईँहरू पनि त्यही गर्नु होला। यसले चाहिँ हामी स्वस्थ व्यक्तिगत सरसफाइमा हामी अब्बल भयौँ भने हाम्रो नानी बाबुहरू अब्बल हुन्छन्। जहाँसम्म लाग्छ व्यक्तिगत सरसफाइमा अझ बढी ध्यान दिनु होला। अनि यहाँ सर चाहिँ यो तालिमको आयोजक हजुरको परिचय दिनु न। नमस्ते, मेरो नाम भीमप्रसाद उपाध्याय, मेरो घर तातापानी गाउँपालिका वार्ड नम्बर 4 हो। म युएनडीकी रेरा जुम्लामा काम गर्छु। मैले विशेष यो दिवा खाजाका लागि हाम्रो पात्रासी गाउँपालिकामा रहेका 29वटा विद्यालय मध्येमा बाल विकास र विद्यालय गरी जम्मा 29वटा देखेँ मैले सामुदायिक बाल विकास सहित। उहाँहरू आएर आज 2 दिनको तालिम लिनुभएको छ। यो तालिम यो कोठाभित्र नभई सम्पूर्ण विद्यालयहरूलाई अर्ग्यानिक आफ्नै क्षेत्रमा उत्पादित खाद्य वस्तुहरूको परिकार बनाई खुवाउनु हुनेछ भन्ने चाहिँ आश लागेको छ। र यो नेतृत्व पङ्क्तिहरूले पनि स्थानीय सरकारले पनि उहाँहरूको गर्नुपर्ने कुकले चाहिँ यहाँ गीत गाउँदै हुनुहुन्छ। अरेगानी खाउँ अरेगानी गिलाउँ कोदो चिनो भटमास, अरेगानी खाउँ अरेगानी गिलाउँ कोदो चिनो भटमास, हाम्रा पातरासी कटै नगर अर्ग्यानिक नास, हाम्रा पातरासी कटै नगर अर्ग्यानिक नास, यो माया मुटुमा राख्या कोदो चिनो भटमास, पातरासी लासी कठै नगरौँ अर्ग्यानिक नास। भयो दर्शन छ नमस्ते छ नमस्ते छ दर्शन छ दर्शन छ, यही पैसा वर्षन छ सिकी उद्यमी बने, यही पैसा वर्षन छ। हो कि होइन? सिपा सुन्नु होला मैले तालिम दिँदा भन्दै हुन्छु बिदा, यो सबैले फलो गर्नु भन्दै हुन्छु बिदा। त्यस्तो काम हुन्छ जाने मान्छेले भन्ने हो। हजुर सरस्वती मावि तर्फमा देवा खाजा ए सबै हानौ टप्पै टिपौँ, ए सबै हाने टप्पै टिप्ने, ए भुरुली जल्छ सबै हाने टप्पै टिप्ने भुरुली जल्छ र सबैजना झुकाइदिने यत्रो मान्छ हो। देवा खाजा कि हामीले नियन्त्रण अब हामीले शुक्रबार खुवाउँथेनौँ होइन, अब हामी नियन्त्रण शुक्रबार सोमबार हलुवा हामी भित्र आउनुहोस् भन्नुहोस् सबजना। मङ्गलबारको ल हामी भित्र आउनुहोस्, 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 बुधबार थुका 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 हामी भित्र आउनुहोस्, बिहीबार रोटी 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 हामी भित्र आउनुहोस्, शुक्रबार अचार हामी भित्र आउनुहोस्, शुक्रबार अचार हामी भित्र आउनुहोस्, शुक्रबार
अर्ग्यानिक तिमीहरूले गाया गीतमा म व्यङ्ग्य गर्छु है यहाँ एकजनाले दुईजनाले के गीत गाइन् भनेपछि मैले टिपेको छु यहाँ राई झुमा गरे म गाउँछु आम्मै हिसाबमा राई झुमा डाडु हुमा पुन्यु घुमा राई झुमा तिमीहरूको काम त्यही रहेछ म यसो आएँ होइन यो डाडु घुमाउने पुनि घुमाउने अनि डाडु घुमाउने रहेछ त्यो भएर राई झुमा डाडु हुमा पुन्यु घुमा अब स्कुल यो गीत गाउनु अनि भाइको नाम के अरे के अरे हेर बाबु दिनेश यो भैरेलाई राम्रोसँग चिनेस यहाँ तैँले तालिम लिएछ गाउँमा फुत्ती गरेर नहिनेस त्यस्तै कुरा बुझ्नु होइन अनि अक्को हाम्रो दाजुको नाम के अरे हो दलबहादुर माई नेम इज दलबहादुर खायो पियो चलबहादुर नगर्नु स्कुलमा गएर लट्कीलाई एकदम चाहिँ राम्रो खाजा पकाउने है अनि दलबहादुर खायो पियो चलबहादुर अनि अन्तराउनु ढलबहादुर भनेर हुँदैन है धन्यवाद है